Hello, namaste, and good evening. You are tuned in to your go-to RightPath Bulletin for fresh insights from upward study tips to career advice, education news, and many more. This is me, Tejaswi Rawal, your host of RightPath Bulletin. Whether you're planning on university admissions abroad or exploring your career opportunities in foreign destination, getting English proficiency test will be your key milestone in that journey. So in today's topic, we'll be talking about the English proficiency tests like IELTS and PT. So let's dive into it. So while we're talking about it, we'll talk about what is English proficiency tests like IELTS and PT, what they are, like their structures and why they matter. So let's get started with IELTS. So we all hear, like people saying IELTS and IELTS. So it's an abbreviation for International English Language Testing System. So what is IELTS? So IELTS भनेको चाहिँ it's a basic English language testing system. So जहाँ चाहिँ हजुर चाहिँ if you are non-native English speaker, हजुरहरूले चाहिँ यो टेस्ट चाहिँ अटेन्ड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हजुरको 4वटा मोड्युल हुन्छ, listening, writing, reading and speaking. So before getting into that, मैले हजुरलाई भन्न चाहे IELTS भनेको चाहिँ त्यस्तो इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङ सिस्टम हो जुन चाहिँ हजुरको वर्ल्ड वाइड लाइक हजुरको मेजर कन्ट्रिजहरू लाइक युएसए, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, सो यो कन्ट्रिजहरूमा चाहिँ यो IELTS स्कोर चाहिँ एक्सेप्ट गर्छ। सो यसमा चाहिँ हजुरको 2 टाइप्स अफ एक्जाम गिभिङ मोड्युल हुन्छ। सो यो चाहिँ एउटा हजुरको पेपर बेस्ड हुन्छ, अर्को भनेको चाहिँ हजुरहरूको पेपर बेस्ड र अर्को चाहिँ कम्प्युटर बेस्ड हुन्छ। सो इफ यु आर गुड विथ राइटिङ, हजुर स्पिडमा लेख्न सक्नुहुन्छ, यु हेभ अ गुड ह्यान्ड राइटिङ भने चाहिँ यु सुड गो फर पेपर बेस्ड एक्जामिनेसन। होइन, सम पिपल आर फ्रेन्डली टेक फ्रेन्डली हुनुहुन्छ एन्ड यु आर गुड विथ युजिङ डेस्कटप ल्यापटप्स भने चाहिँ यु क्यान गो फर अ कम्प्युटर बेस्ड टेस्ट। सो the key difference is that हजुरले पेपर बेस्ड एक्जाम दिनुभयो भने चाहिँ you will be getting your results in 13 to 14 days, हजुरको 2 weeks जति लाग्छ रिजल्ट आउनलाई। whereas if you go for computer based test, हजुरहरूले चाहिँ 2 days जतिमा around 48 hours मा चाहिँ हजुरहरूले आफ्नो रिजल्ट ग्र्याब गर्न सक्नुहुन्छ। now before as I mentioned, हामीले चाहिँ लिसनिङ हुन्छ, राइटिङ हुन्छ, स्पिकिङ हुन्छ एन्ड रिडिङ हुन्छ भनिरहेको थियौँ। सो इन दिस सेक्सन चाहिँ हजुरहरूले लिसनिङमा चाहिँ युल बी लिसनिङ, यो चाहिँ हजुरको 30 मिनट्सको एक्जाम हुनुहुन्छ एन्ड वेयर युल बी लिसनिङ टु दि अडियो रेकर्डिङ्स, जहाँ चाहिँ हजुरको डिस्कसन्सहरू हुनसक्छ, हजुरको कन्भर्सेसन्सहरू हुनसक्छ, मोनोलग्सहरू हुनसक्छ। यो कन्भर्सेसन्सहरू सुनेर चाहिँ बिङ बेस्ड अन द्याट युल बी गिभिङ योर एन्सर्स टु द क्वेसनर्स द्याट विल बी प्रोभाइडेड टु यु इन द कन्टेक्स्ट अफ रिडिङ। सो रिडिङमा चाहिँ हजुरहरूले चाहिँ 40वटा क्वेसन्सहरू एन्सर गर्नुपर्ने हुन्छ। हामी आइएल्सकै सेक्सनमा छौँ। सो 40वटा क्वेसन्सहरू चाहिँ एन्सर गर्नुपर्ने हुन्छ रिडिङ दि प्यासेजेस, र त्यो क्वेसन फर्मेटहरूमा चाहिँ हजुरको मल्टिपल चोइसेस क्वेसन्सहरू हुनसक्छ, हजुरको फिल इन द ब्ल्याङ्क्सहरू हुनसक्छ। सो दिज आर द फर्मेट्स फर रिडिङ। नाउ गोइङ इन्टु दि राइटिङ पार्ट। सो राइटिङमा चाहिँ हजुरहरूले चाहिँ राइटिङ टास्क 1 एन्ड राइटिङ टास्क 2 फेस गर्नुपर्ने हुन्छ। इन राइटिङ टास्क 1 यु विल बी राइटिङ अबाउट लाइक डिस्क्राइबिङ दि चार्ट्स, बार्स एन्ड डायग्राम्सहरू चाहिँ हजुरहरूले एक्सप्लेन गर्नुपर्ने हुन्छ भने इन राइटिङ टास्क 2 हजुरले चाहिँ एउटा एसे लेख्नुहुन्छ रिगार्डिङ एनी इस्युज द्याट्स ह्यापनिङ, अर कुनै पनि डिस्कसन पार्टमा चाहिँ हजुरहरूले चाहिँ एउटा एसे लेख्नुपर्ने हुन्छ। सो राइटिङ पार्टमा चाहिँ राइटिङ टास्क 1 एन्ड राइटिङ टास्क 2 हुन्छ। नाउ अनदर इम्पोर्टेन्ट सेगमेन्ट अफ हजुरको यो आइएल्समा चाहिँ हजुरको स्पिकिङ हुन्छ एन्ड यसमा चाहिँ हजुरहरूले 1-on-1 इन्टरभ्यू अथवा स्पिकिङ टेस्ट दिनुपर्ने हुन्छ विथ द एक्जामिनर, जहाँ चाहिँ युल बी इन्ट्रोड्युसिङ योर सेल्फ, गिभिङ अ ब्रिफ अबाउट योर सेल्फ। अर्को भनेको चाहिँ 1 to 2 मिनटसम्म चाहिँ कुनै पनि एउटा टपिकमा हजुरहरूले बोल्नुपर्ने हुन्छ, र अर्को थर्ड सेक्सनमा गर्दै जाँदा चाहिँ अलिकति कम्प्लेक्स इस्युजहरूमा चाहिँ अलिकति धेरै बेर हजुरहरूले बोल्नुपर्ने हुन्छ। सो हजुरको यो 4वटा मोड्युल भयो। यु विल ह्याभ टु सिट फर अल अफ दिस एक्जामिनेसन्स। हाम्रो आइएल्सको फुल मार्क्स भनेको चाहिँ 9 नै हुन्छ। इट्स 9 फर इच, र हजुरको एग्रिगेटमा पनि 9मा कति स्कोर ल्याउनुहुन्छ भनेर चाहिँ हजुरको त्यसरी ट्याली गरिन्छ। Just the key difference between the paper based exam and your computer based exam is that हजुरको एक्जामको रिजल्ट चाहिँ फास्ट डेलिभर हुन्छ इन योर कम्प्युटर बेस्ड examination. Otherwise फर्मेटहरू हजुरको स्टडी गर्नुपर्ने पार्टहरू चाहिँ इट्स अल द सेम नो म्याटर विच एक्जाम यु चुज टु सिट फर।
Hey, this is the IELTS. Now, why is it important? भन्दै गर्दाखेरि चाहिँ it's important because यो चाहिँ हजुरको यो टेस्टिङ सिस्टम यो टेस्ट स्कोर्स चाहिँ हजुरको like I mentioned earlier हजुरको मेजर कन्ट्रिजहरू or almost like every study destinations हुन सक्छ त्यो सबै कन्ट्रिजहरूले चाहिँ हजुरको यो स्कोर चाहिँ एक्सेप्ट गर्छ सो त्यो भएको भएर चाहिँ if you are a non native speaker अझ हजुर you belong to the country from like नेपाल र अरू कन्ट्रिजहरू जहाँ चाहिँ हाम्रो मदर टङ जुन नेसनल ल्याङ्ग्वेज इङ्ग्लिस हुँदैन सो उहाँहरूको लागि चाहिँ you will have to sit for such kinds of examination र यो IELTS एक्जाम चाहिँ हजुरको वर्ल्ड वाइड नै एक्सेप्ट गर्ने भएको भएर चाहिँ it's important in that part र when you sit for exams हजुरले धेरै कुरा पढ्नुपर्ने हुन्छ धेरै कुरा सिक्नुपर्ने हुन्छ सो त्यसले गर्दा चाहिँ हजुरहरू फरेन नेसनमा गइसकेपछि you'll have to like speak and learn everything in English language सो त्यसले गर्दा हजुरलाई सजिलो पनि हुन्छ पछि गएर to have a conversation be it in academic setting or professional लाइफमा career लाइफमा हजुरले इङ्ग्लिस नै आफ्नो डेली लाइफ रन गर्नुपर्ने भएको भएर चाहिँ sitting for this exam will help you boost your confidence in speaking in English or even in writing in English. So it's important for the very same reason. You boy IELTS context. Now let's get into PTE. So PTE pani one of the another English proficiency test. It's short for Pearson test of English. It is also accepted by almost like many countries in the world. So like IELTS PTE pani except huncha like the students who do not choose to go for IELTS उहाँले PT चुज गरिराख्नु भएको हुन्छ PT चाहिँ कम्पेरेटिभली अलिकति सजिलो छ भनेर हाम्रो स्टुडेन्टहरुले भनिराख्नु हुन्छ सो हाम्रो PT चाहिँ प्राय टेक्निकल नै हुन्छ द one of the important thing about to know about PT चाहिँ यो चाहिँ हजुरको कम्प्लिटली कम्प्युटर बेस्ड नै हुन्छ सो यसमा चाहिँ ह्यान्ड रिटन पेपर बेस्ड हुँदैन You'll have to sit in front of computer and you'll be giving computer-based examinations. So you चाहिँ listening, writing, speaking, सबै कुरा चाहिँ एउटा integrated form मा चाहिँ हजुरको exam हुन्छ र त्यही बेसिसमा हजुरलाई स्कोर गरिन्छ and you'll be getting your result very fast in comparison to IELTS. So IELTS मा चाहिँ paper based मा you'd be getting your results in 14 days, 13 to 14 days र computer based मा 48 hours मा पाउनुहुन्थ्यो भने same like that PT मा पनि हजुरले एकदमै छिटो हजुरको रिजल्ट पाउनुहुन्छ in 1 to 2 days ma you'll be getting your results so हजुरहरु fast apply गर्न चाहनुहुन्छ you need your results very fast very soon in your hand for applications भने चाहिँ you can go for PTE examinations so हजुरको फर्मेटहरु चाहिँ kind of like जे पढ्नु पर्ने कुरा हुन्छ त्यो चाहिँ अलिकति सिमिलर नै हुन्छ यसमा पनि हजुरले रिडिङ राइटिङ लिसनिङहरुको नै हजुरले एक्जाम दिनु पर्ने हुन्छ So those students who are very good with technology so हजुरहरु ल्यापटप यो टेक डिभाइसेसहरुसँग अलि धेरै फ्रेन्डली हुनुहुन्छ बिकज अब हामी त बच्चैदेखि नै अब अहिले त सबैको हातमा मोबाइल सबैसँग ल्यापटप डेस्कटप भएको कारणले चाहिँ हामीलाई टाइप गर्न पनि सजिलो वी आर फास्ट टाइपर्स इन टुडेज वर्ल्ड सो हजुरहरुको टाइपिङ पनि फास्ट छ यु आर ओके विथ युजिङ द डिभाइसेस भने चाहिँ you can go for PT as well so यो चाहिँ कम्प्लिटली टेक बेस्ड भएको भएर चाहिँ र अलिकति हाम्रो स्टुडेन्ट्सहरुले पनि अलिकति सजिलो छ कम्पेरेटिभली भन्नुहुन्छ बिकज हाम्रो आइएल्सको आइएल्समा पनि स्कोर ल्याउन सजिलो छ तर त्यसको हाम्रो कन्टेन्ट जुन हुन्छ कन्टेक्स्ट जुन हुन्छ त्यो अलिकति कम्पेरेटिभली भेग हुन्छ अलिकति भास्ट धेरै कुरा पढ्नु पर्ने हुन्छ धेरै कुरा सिक्नु पर्ने हुन्छ इन आइएल्स वेयरएज हजुरले पीटीमा चाहिँ कम्पेरेटिभली थोरै नै आइएल्स भन्दा थोरै नै पढ्नुहुन्छ थोरै नै सिक्नु पर्ने हुन्छ सो त्यो भएको भएर चाहिँ यसमा स्कोर ल्याउन पनि अलिकति सजिलो नै छ तर बट इफ युआर गुड हजुरहरु एकाडेमिकली पनि राम्रो हुनुहुन्छ इङ्ग्लिस पनि बिकज अब हामी प्राय बोर्डिङ स्कुल अर गभर्नमेन्ट स्कुल अब अहिले इङ्ग्लिसहरु चाहिँ प्राय कम्पलसरी नै गरिरहेको भएर चाहिँ हामीलाई इङ्ग्लिससँग खासै गाह्रो नहोला सो त्यही भएर यु क्यान सिट फर एनी आइएल्स अर पिटी टेस्ट Now coming to the conclusion, why is PT important? So PT is important for its two main reasons. एउटा reason भनेको चाहिँ यदि if you are tech friendly र स्कोरहरुको लागि चाहिँ हजुर you are aiming for scores भने चाहिँ you should go for PT र plus it is world widely accepted by the countries like different countries भएको भएर चाहिँ एउटा इम्पोर्टेन्स त्यो भयो PT को अर्को इम्पोर्टेन्स भनेको चाहिँ हजुरको रिजल्ट यदि हजुर छिटो रिजल्ट खोज्दै हुनुहुन्छ for the application भने चाहिँ हजुरलाई छिटो रिजल्ट चाहिएको छ भने चाहिँ go for PT so another importance of PT so यो दुईटा कुरा भयो now summing it up so IELTS र PT दुवैको आफ्नै ठाउँमा आफ्नै इम्पोर्टेन्स छ आफ्नै स्ट्रक्चर्स छ the way you sit for exam the way you give it र अब हजुरको पढ्ने मोडालिटी अलिकति फरक हुन सक्छ एक्जाम दिने तरिका अलिकति फरक हुन सक्छ स्कोरिङ
मार्क्स वाइज पनि अलिकति डिफरेन्स हुन सक्छ हजुरको आइएल्स को 9 ब्यान्ड स्कोरमा हजुरको रिजल्ट आउँछ भने इन रिगार्ड्स टु हजुरको पिटी हजुरको टोटल स्कोर भनेको चाहिँ 90 हुन्छ सो मार्किङ सिस्टम वाइज हजुरको पढ्ने जुन वे हुन्छ जुन स्ट्रक्चर्स हुन्छ त्यो अलिकति डिफरेन्ट चाहिँ डेफिनेटली हुन्छ बट देन दिज आर दि लाइक मोस्ट प्रिफर्ड एन्ड एक्सेप्टेड इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट वर्ल्ड वाइड सो यु सुड probably sit for it plus अब कुनै कुनै कन्ट्रीले चाहिँ विदाउट आइएलएसपिटी लाइक युकेमा विदाउट आइएलएसपिटी पनि लिइरहेको छौँ भनेर भने हुन्छ बट देन सपोज लाइक अब अहिले वाइट पिपलहरूको रुलहरू आइरहेको हुन्छ प्लस यु नेभर नो लाइक रुल्सहरू जहिले पनि चेन्ज हुनसक्छ जस्ट इन केस लाइक कुनै कन्ट्रीमा भएन भने यु वान अप्लाई टु अनदर कन्ट्री भने पनि हजुरहरूलाई त्यो टेस्ट स्कोर पछि काम लाग्न सक्छ होइन सो लुकिङ एट द भेरियस एस्पेक्ट्स अफ दि आइएल्स एन्ड पिटी जुन टेस्ट स्कोरहरू हुनसक्छ सो त्यही भएर चाहिँ यु सुड प्रोबेबली सिट फर इट हजुरहरूले लाइक बेसिक्स नलेजहरू पनि पाउनुहुन्छ आइएल्स पिटी ओर लेट्स से एउटा इङ्ग्लिस ल्याङ्ग्वेज एज अ होलको बेसिक नलेज पाउनुहुन्छ विच विल फर्दर हेल्प यु ड्युरिङ यो एप्लिकेसन प्रोसेस प्लस हजुर एज एन इन्टरनेसनल स्टुडेन्ट बाहिर गएर इन्टरनेसनल सेटिङ्समा स्टडी डेस्टिनेसनमा हजुरहरूलाई सस्टेन गर्नलाई पनि सजिलो हुने भएको भए चाहिँ आई सजेस्ट यु गो एन्ड सिट फर दि टेस्ट अब आइएल्स एन्ड पिटीको चाहिँ हामीलाई जेनरल नलेज त भयो एन्ड वी डु नो द्याट हाम्रो इभन इन आवर सराउन्डिङ्स हाम्रो वरिपरि पनि there are various institutes that are providing the test classes हजुरको IELTS को लागि PT को लागि and other various classes को लागि पनि run भइ नै रहेको छ so why should you choose us हामी राइट पाथ करियर काउन्सिलिङले पनि हजुरलाई यो क्लासेसहरु प्रोवाइड गरि नै रहेको छ हाम्रो IELTS PT हरु क्लासेसहरु एकदम फ्लेक्सिबल टाइमिङमा we are providing you the classes now why should you choose us so हामीले चाहिँ because स्टुडेन्ट बेसिसमा स्टुडेन्ट स्पेसिफिक इस्युजहरू हुन्छ सो हामीले चाहिँ त्यो एड्रेस गर्छौँ हामीले चाहिँ मासलाई फोकस भन्दा पनि हामीले पर पर्सन एउटा स्पेसिफिक स्टुडेन्टलाई के प्रब्लम हुनसक्छ कसैलाई लिसनिङमा प्रब्लम हुनसक्छ कसैलाई बोल्नलाई अलिकति नर्भसनेस हुनसक्छ सो हामीले चाहिँ स्टुडेन्टको प्रब्लमलाई चाहिँ हामीले त्यो अनुसार केटर र एड्रेस गर्ने भएको भएर चाहिँ हजुरहरूको जहाँ पनि कमी कमजोरी छ वेयर एभर यु आर ल्याकिङ सो हामीले त्यसलाई चाहिँ त्यो वर्डलाई चाहिँ हामीले फिल गर्नलाई हजुरलाई हेल्प गर्छौँ सो हजुरलाई पर्सनल गाइडेन्सहरू हुनसक्छ प्लस हजुरहरूलाई हजुरको कहाँनिर मिस्टेक छ अथवा कहाँनिर हजुर अलिकति चुक्नु भएको छ कहाँ इम्प्रुभ गर्दा चाहिँ हजुरको स्कोर अझ बेटर आउन सक्छ भन्ने गाइडेन्स चाहिँ हाम्रो एकदमै एक्सपर्ट ट्रेनर्सहरू जुन सर्टिफाइड ट्रेनर्स अनि आइएल्ट्स इन्स्ट्रक्टर्सहरू पिटी इन्स्ट्रक्टर्सहरू हामीसँग हुनुहुन्छ र उहाँहरूले हजुरलाई चाहिँ वान अन वान हजुरको लाइक गाइडेन्सहरू दिने हुँदा चाहिँ हजुरको स्कोरहरू आउनलाई हजुरहरूलाई अझै सजिलो हुन्छ सो हजुरहरूले लाइक हामीसँग आएर डेमो क्लासेसहरू लिएर यु क्यान सिट फर द डेमो क्लासेस एन्ड देन इफ यु लाइक हजुरलाई ठिक लाग्छ भने चाहिँ you can then register for the IELTS and PT classes. Now along with this हामी IELTS र PT मै हुँदै गर्दा मैले हजुरलाई एउटा एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन पनि थ्रो गर्न चाहे and that is हाम्रो अहिले IELTS को टेस्ट लाइक डेट बुक गर्दै गर्दा चाहिँ इट्स 36,200 रुपीस थियो भने इफ यु चुज टु डेट योर बुक विथ अस हामीले चाहिँ हजुरलाई 24,000 रुपीस मै डेटहरु बुक गराइरहेको छौं सो यु विल बी सेभिङ द अमाउन्ट अफ 12,200 रुपीस यस यु हर्ड इट राइट सो 12,200 रुपीस हजुरले सेभ गर्न चाहनुहुन्छ भने यु क्यान डेट योर बुक IELTS डेट चाहिँ हजुरहरूले हामीसँग आएर बुक गर्न सक्नुहुन्छ एन्ड अलङ विथ द्याट हाम्रो IELTS क्लासेसहरुमा पनि हामीले अफरहरू राखि नै रहेका छौं सो हामीसँग स्क्यान एन्ड विन अफरहरू छ सो हजुरहरू हाम्रो क्लासेस हामीसँग जोइन गर्न चाहनुहुन्छ भने यु क्यान स्क्यान एन्ड विन अप टु 75% अफ इन द IELTS क्लासेस So isn't it exciting guys? So हजुरहरूलाई त्यो अफरहरू ग्र्याब गर्नु छ भने it's for limited time so I suggest you come fast and book your dates and also the seat for classes as soon as possible from your side. So आजलाई चाहिँ मैले हजुरलाई just briefly IELTS र PT को बारेमा आइडिया दिँदै आज म हजुरसँग बिदा हुन चाहे हाम्रो लाइभ अपरेटर निशा नेपालीज्यूलाई मैले धन्यवाद दिँदै म हजुरहरूसँग पर्सि मंगलबार ठ्याक्कै 6 बजे साँझ 6 बजे हजुरहरूसँग राइट पाथ बुलेटिन लिएर जोडिने नै छु Till then, take care, bye-bye, and please think about the classes. Bye. Namaste. Have you decided which country do you want to go to for your further studies? USA, Canada, UK, Australia. At RightPath Career Counseling, we believe in empowering students to explore the world and reach their full potential through education. Because upon their return from studying abroad, these students will play an important role in the nation's development. Join us and the ranks of thousands of successful students who have unlocked their full potential by pursuing their education overseas. RightPath Career Counseling.
Right Counseling for Quality Education.